योग्य हो काठमाडौँ होइन यो मेरो सपना हो बीचमा घुस्नेले खुडा खान्छ खुडा टोल टोलमा गल्ली गल्लीमा इभन टोयलेटको भित्तामा चाक हान्छ हो तिमीहरू एकअर्काको समय बदलिसक्यो रवि जसको हातमा पैसा पावर त्यहीसँग हुन्छ रविसँग ड्रग्सको लागि पैसा छैन र उसलाई माल हामीले भाइ गरी कसरी दिँदैन यो माल फ्रीमा होइन प्लिज बाबा आई एक्सपेक्ट माई मनी With interest. Don't you fucking act like a boss! Rabin! Yes, Papa! Here, you are already reacting. We are working permanent. We are doing retirement. There is always someone right behind you to replace you. I'm not going to do it. होइन नि